एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। अनि आज चाहिँ म तपाईँहरूलाई मैले कोरियामा गर्ने के काम गर्छु त्यो देखाउन गइरहेको छु। म चाहिँ कोरियाको बङ्गुर फार्ममा काम गर्छु। यहाँ चाहिँ अब हेर्नुहोस् है त, बङ्गुर फार्ममा कस्तो काम हुन्छ, उताको बङ्गुर फार्म कस्तो हुन्छ भनेर। अनि म चाहिँ प्रेग्नेन्ट माउ र बच्चा हुर्काउने काम गर्छु। यहाँ चाहिँ यति धेरै हुन्छ। अनि एउटा खोर, यो चाहिँ एउटा खोर, धेरै खोरहरू हुन्छ। यहाँ एउटामा चाहिँ 35वटा जति, 34-35वटा जति हुन्छ। यिनीहरू चाहिँ एउटादेखि जन्मिनुभन्दा 6-7 दिन अगाडि ल्याउनुपर्छ। त्यसपछि जन्मिएर हुर्काएर 1 महिना जति, मतलब थोरै भनेको 21 दिन, धेरै भनेको 28 दिन जतिसम्म राखेर अनि फेरि माउ बच्चालाई छुट्याउँदै अनि फेरि अरू प्रेग्नेन्ट माउ ल्याउँदै त्यसरी हुर्काउनुपर्छ। अनि माउ जन्मेको, बच्चा जन्मेको भोलिपल्ट चाहिँ दाँत पुच्छरहरू काटिदिनुपर्छ। त्यसको 3-4 दिनपछि खसीहरू पार्नुपर्छ। त्यो सबै चाहिँ मै गर्छु। यहाँ अरू दाजुहरू पनि हुन्छ, दाजुहरूको आफ्नो आफ्नै डिपार्ट छ। मेरो डिपार्ट चाहिँ बुनमान्छा डिपार्ट भन्छ। कोरियामा चाहिँ कतिजना छोरी मान्छे चाहिँ दिदीबहिनीहरू चाहिँ डराउनुहुन्छ बङ्गो देखेर, किनभने ठुलो बङ्गो हुन्छ नेपालमा। अब कतिजनाले त्यस्तो काम नगरेको पनि हुनसक्छ। मैले पनि त्यस्तो काम त गरेको छैन, त्यही पनि तर म चाहिँ त्यस्तो साह्रो सुरुमा चाहिँ डराएँ, अलिक ठुल्ठुला देखेर हात्ती जत्रै लागेर। तर पछि गर्दै गर्दै गएपछि बानी भएपछि डरहरू हुँदैन। सुरुमा डर, घिन त्यस्तो लाग्छ नै, किनभने कोरियामा काम भनेकै त्यस्तै हुन्छ। B3 काम गर्नुपर्छ, कति डेन्जर, डिफिकल्ट। अनि त्यही भएर पनि अब काहीँ न काहीँ त केही न केही कुरा त मन पर्दैन नै। अनि कतिजना दिदीबहिनीहरू चाहिँ डराउनुहुन्छ, नडराउनुहोस्, आउनुहोस्, सिक्नुहोस्। मैले चाहिँ देखेको चाहिँ हाउसहरूमा भन्दा, अरूहरूमा भन्दा चाहिँ मलाई चाहिँ सजिलो, सहज अनि धेरै स्यालेरी चाहिँ बुनमान्छामा, बङ्गुर फार्ममै हुन्छ। अनि किनभने यहाँ रेस्ट टाइम पनि धेरै हुन्छ, स्यालेरी पनि अरू ठाउँमा भन्दा, अरू काममा भन्दा धेरै नै हुन्छ। तपाईँहरू पनि नडराइ गर्नु सक्नुहुन्छ, सिक्नुभयो भने। अनि यहाँ हामीले सिकेर नेपालमा गएर पनि हामीले केही गर्न सक्छौँ। बङ्गुर पालनको बारेमा कसरी गर्नुपर्ने, कसरी हुर्काउनु पर्ने, सबै सिस्टम अनुसारले गर्न सकिन्छ। मान्छेहरूले चाहिँ त्यस्तो गनाउँछ, त्यस्तो भन्नुहुन्छ, गनाउनु त गनाउँछ। तर म चाहिँ म सुरुमा आएको चाहिँ साङ्चुमा हो, त्यहाँ चाहिँ धेरै गाह्रो भयो मलाई चाहिँ। अनि त्यसपछि म त्यहाँबाट निस्किहालेँ। त्यहाँबाट निस्केर चाहिँ म अन्डामा पनि गरेँ, अन्डा टिप्पोमा पनि गरेँ। त्यहाँ पनि उभिराख्नुपर्ने अलिक गाह्रै थियो। तर यो बङ्गुर फार्ममा चाहिँ यताउता हिँडिराख्नुपर्छ। अनि त्यही भएर ढाडहरू दुख्ने, कम्मरहरू दुख्ने, खुट्टाहरू दुख्ने खासै त्यस्तो चाहिँ हुँदैन। गन्ध चाहिँ आउँछ, तर यो हाम्रो कम्पनीमा चाहिँ त्यो गन्ध हटाउने औषधि लगाउँदो रहेछ। किनभने यहाँ घरहरू पनि कोरियनहरूको बस्ती पनि छ, त्यही भएर रिपोर्ट गर्छ भनेर त्यस्तो औषधि युज गरेर खासै गनाउनु त गनाउँदैन। तर नयाँमा चाहिँ सबैलाई गनाउनु चाहिँ गनाउँछ। त्यही हो, कोरिया काम भने जस्तो सजिलो सरल छैन। डिप्रेसन, प्रेसर सबै कुरा हुन्छ। कामको प्रेसर हुन्छ, साथीभाइको, आफूभन्दा ठुलो मान्छेहरूले कहिले दिने डिप्रेसन, साउहरू त्यस्तै किचिङ गर्ने, धेरै कुराहरूले प्रब्लमहरू त आउँछ। त्यही पनि अब नेपालबाट केही गर्छु भनेर मनलाई स्ट्रङ बनाएर, दह्रो बनाएर आएको छौँ भने चाहिँ सजिलै हाम्रो कार्यकाल, काम अवधि हामी समाप्त गर्न सक्छौँ। म चाहिँ आफ्नो कामहरू देखाउँदैछु यो युट्युब च्यानलबाट।
अनि अरूहरू पनि तपाईँहरूलाई बङ्गोको बारेमा बङ्गो पालनको बारेमा बुझ्नु मन छ भने चाहिँ मलाई कमेन्ट गर्नु होला। अनि आजलाई चाहिँ यति नै, हेर्दै गर्नुहोस् है त। प्लिज keep like, share and subscribe my YouTube channel. Thank you.